media for youth. नमस्कार। एरिना टेलिभिजनको साप्ताहिक कार्यक्रम उद्योगमा यहाँलाई स्वागत छ। म रुद्रदास शर्मा। हामी यस कार्यक्रममा पूर्वाञ्चलमा भएका विभिन्न उद्योग र औद्योगिक गतिविधिका बारेमा कार्यक्रम तयार पारेर यहाँलाई देखाउँदै आइरहेका छौँ। आज पनि म यो विराटनगर 5 खाती चोकबाट भित्र रहेको त्यो विराट हेल्थ फुड प्रोडक्ट प्रणालीका बारेमा कुराकानी गर्न गइरहेको छु र यहाँ के उत्पादन हुन्छ, यहाँ के सामग्रीहरू बन्छ भनेर यहाँका सञ्चालकसँग गरेका कुराकानी पनि समग्र पूर्वाञ्चलमा भएका औद्योगिक गतिविधि कस्ता उद्योगहरू बने, कस्ता उद्योगहरू बन्द भए, यहाँ काम गर्ने मजदुरका समस्या के कस्ता छन् र समग्र व्यापारिक अवस्था कस्तो छ भनेर हामी दर्शकहरूलाई हरेक हप्तामा विभिन्न उद्योगमा गएर कार्यक्रम तयार पारेर देखाउँदै आइरहेका छौँ। यो कार्यक्रम हरेक हप्ताको बिहिबार बेलुका 7 बजेदेखि 8 बजे र पुनः प्रसारण शुक्रबार बिहान 11 बजेदेखि 12 बजे देखाउँदै आएका छौँ। यहाँका फुटेजहरू यहाँलाई देखाउनेछौँ भने फुटेज देखाइसकेपछि यहाँका सञ्चालकसँग समग्र उद्योगका बारेमा कुराकानी गर्दैछौँ। एरिना टेलिभिजन हेर्दै गर्नुहोला। आएका छन् र यहाँ के सामान उत्पादन हुन्छ भनेर यस उद्योगका सञ्चालक तारा जोलाई हामीलाई जानकारी गराउँछन्। यो उद्योग यहाँबाट मलाई यो उत्पादनका बारेमा यसलाई हामी मिक्सर भन्छौँ। यसमा चाहिँ हामी विभिन्न चिजहरूको उत्पादन त्यसै गरी अहिले चोको नेपालमा पहिलोपल्ट उत्पादन चोको छ। नेपालमा अनेक उत्पादन चोको यो अहिले कच्चा पदार्थ मिक्सिङ भइरहेको छ। यो मिक्सिङ भइसकेपछि हाम्रो मिक्सर केबाट बन्छ? आँटा हो। यो चाहिँ आँटा, मैदा अनि कोका पाउडर लगायतका इन्ग्रिडियन्ट्सहरू लिभर छ, मेडिसिन सुगर सबै चिजहरू हामी यहाँ मिक्स भएपछि कहाँ यो मिक्स भएपछि है यो अटोमेटिक चल्छ। यो अटोमेटिकली चल्छ। भनेपछि उताबाट मान्छेलाई जरुरी छैन। छैन उताबाट यति भन्नु पर्ने मान्छे चाहिने हामीलाई यहाँसम्म एकजना 2जना यो चाहिँ कति स्पिडमा चलाउनु पर्ने, कति मात्रामा फिडिङ गर्नुपर्ने मेटेरियल बन्नको निम्ति, कति स्पिडमा कटिङ गर्नुपर्ने, सेप कतिको बनाउनु पर्ने भन्ने सबै कुराहरू यसले कन्ट्रोल गर्छ। अनि यो माल चाहिँ मित्रले माल यहाँ हाल्छ। यहाँ ब्यारल छ, आफै आयो। यो ब्यारलमा आयो। ब्यारलमा आइसकेपछि अहिले यो चोको छ। यो सेपमा तपाईँहरूले देख्नुहुन्छ यहाँ यो चोकोजको सेप हो यो हजुर है। यो सेपमा यसले कटिङ गरिदिन्छ मेसिनले। अनि यसपछि हामीसँग यहाँ फ्लोर छ। यो फ्लोरले यहाँबाट माथि ड्रायरमा पठाउँछ उतापट्टि। अब यो तयारी चिज हो। यो तपाईँ हामीहरूले टेस्ट गर्न सक्छौँ। सरले पनि टेस्ट गर्न सक्नुहुन्छ, मैले पनि टेस्ट गर्न सक्छु। यो सुकेको छैन, जस्ट आइसकेको छ। कति सरहरूले पर्तिर चाहिँ काँचो देख्नु भएको थियो, भनेको अहिले यहाँ यो पाक यो पाक्यो, यो रेडी भयो, रेडी भयो टुक्टुकै खानालाई सबैलाई प्याक गर्न प्याक गर्न यो चिज हो। यो उत्पादन पनि उत्पादन यही मेसिनले उत्पादन यो चिज हो। हामीले बजारमा प्रयोग गर्ने चिजको यो सब्जीलाई हामी देखाइरहेका छौँ। आज यो भनेको यो उद्योग पनि आइपुगेका छौँ। यो सामान कसरी बन्छ, यो खानाका लागि योग्य छैन भनेर आज हामी देखाउने कोसिस गरिरहेका छौँ र यसका बारेमा थप जानकारी दिन यो एउटा हुनुहुन्छ र उहाँले हामीलाई जानकारी दर्शकहरूको बारेमा अघि जसरी हामीले मिक्सर हेऱ्यौँ, यो मिक्सरमा जसरी हामीले यसमा यो मकैको मकै हुन्छ, यसलाई हामी आयल कन्टेनरमा र यसलाई मिक्सिङ गरेपछि अघि जसरी मैले प्रोसेस गरेँ त्यसै गरी प्रोसेसिङ यहाँ आइपुग्छ। यही कन्टिन्यू
मेसिनमा उत्पादन हुन्छ त्यो यसको पोजिसनसम्म मेसिनले बनाउँछ। त्यसपछि त्यहाँ एक बलमा प्रयोग हुने मसला जुन चाहिँ त्यहाँ आएर मिक्स भइसकेपछि अनि फेरि स्वादिष्ट बन्ने कुरा स्वादिष्ट बन्ने कुरा हामीलाई जानकारी गराउनु। अब यसलाई हामी यहाँ आउनु यो मसला कोड गरेको चिज मसला यसमा कोटिङ भइसक्यो है। त्यहाँ हामीले अघिको मेसिनमा कोड गरेको चिज हो। त्यसपछि हाम्रो यहाँ जान्छ, यो माथि हप्परमा जान्छ। प्लस सन्तुलित सर्वोत्तम पौष्टिक लिटो भनेर भन्छौँ हामीहरूलाई। यो अघि जसरी हामीहरूले पर मिक्सिङ गरेर चाहिँ मेसिनबाट निकाल्छौँ त्यसको दाना यहाँहरूलाई देखाउँछौँ पछाडि। अनि त्यसलाई हामी पिस्छौँ। त्यसलाई ग्राइन्डिङ गरिसकेपछि त्यो ग्राइन्डिङको साथमा हामी सुगर, मिनरल र भिटामिनहरू एड गर्छौँ। मिक्सिङ हुन्छ। अब त्यो जुन मिक्सर देखाएको त्यसको फेरि रिमिक्सिङ हुन्छ। अनि यो मिक्सिङ भइसकेको यो रेडी प्रडक्ट छ। रेडी प्रडक्ट यो अटोमेटिक प्याकिङ हो। पहिले बालबालिकाहरूलाई आहारा बनाएर खुवाउँदाखेरि के खुवाउने त भन्दाखेरि 2 भाग भन्न 1 भाग केराको खाएर खुवाउँ भन्ने खालको कुराकानी हुँदाखेरि त्यसलाई के पिठो भन्ने हुन्छ सबैभन्दा राम्रो पिठो। सबैभन्दा राम्रो पिठोलाई सबभन्दा छोटोमा के भनेर सर्वोत्तम भन्ने भनेर सर्वोत्तम नाम हामीले नै राख्यो त्यतिखेर। अब यो चाहिँ अहिले अर्कोले ब्रान्डै बनाइदियो सर्वोत्तम भनेर। तर यसको रियालिटी हुनुपर्ने चाहिँ यो सन्तुलित हो, किनभने यसको मिनरल, भिटामिन अनि एमिनो प्यारामिटर सबै मिल्नुपर्छ। मिलिसकेपछि यो चाहिँ 6 महिनाभन्दा माथिको 6 महिना कटे। जेनरली हामी 6 महिना कटेपछि हाम्रो प्रिस्क्रिप्सन त्यो रहन्छ। तर पनि जसको चाहिँ आमाको राम्रोसँग सबै मसला पुग्ने गरेको दुध आउँदैन उनीहरूले चाहिँ 4 महिनादेखि नै खाएको हामीले पाएको छ। तर पनि असल केही एक्सपिरियन्सबाट कुरा आउँछ र अत्यन्तै साइन्टिफिक ढङ्गले भएको यसको डाइजेसन यस्तो राम्रो छ। पाचन प्रणाली पनि गर्दैन, त्यसले राम्रो हुन्छ। अब यसमा चाहिँ कहिलेकाहीँ कन्फ्युजन छ। यो बच्चादेखि बुढासम्मले क्वेसनमा परेर भोलि बिहान जानु हो बेलुकासम्म खाइ पनि हुन्छ। यो दुध जस्तै चिज हो। तर मान्छेमा कन्फ्युजन छ। यो बच्चाको आहार भनेको अरूले खानु हुँदैन भनेर छ। दुध सबैले खान्छन् नि, दुध यसमा केही फरक छैन खानु, कसैले पनि छुट्याउनु पर्छ। सर्वोत्तम पिठो हामीले बजारमा जुन एउटा सर्वोत्तम पिठो भनेर प्रयोग गर्छौँ र बच्चाहरूलाई पनि यो सन्तुलित र सर्वोत्तम पौष्टिक पिठो भनेर बजारमा यहाँले दिनुहुन्छ। यो कसरी बन्छ बच्चालाई अथवा बच्चादेखि वृद्धसम्म सबैलाई प्रयोग गर्न हुन्छ र यो खान योग्य खाने छैन त्यसबाट बन्छ भनेर हामीलाई यो पिठो आधारको सर्वोत्तम पिठोको बारेमा निरोधकले जानकारी गराउनुहुन्छ। अनि यो चाहिँ अहिले हामीले बजारमा देख्छौँ कसरी बन्छ यसको के प्रयोग गर्ने जानकारी गराइदिन्छ। हामीले चाहिँ यसमा मकै, गहुँ, चामल, भट्मा, चना लगाएको प्रयोग गर्ने कुरो छ। यसलाई पाउडर बनाउँछौँ। यो पाउडर बनेपछि अघिको मिक्सर यहाँले सुक्खा देख्नु भएको छ त्यसमा मिक्सिङ गर्छौँ। अनि त्यही एक्सपोजन मेसिनबाट अहिले जसरी चोकोस बनिरहेको छ त्यही चोकोस बन्ने मेसिनबाट फेरि हामी हाम्रो डाइ चेन्ज गरेर यसलाई बल गोलमा निकाल्छौँ। त्यो बल गोलमा निस्केपछि त्यो हाम्रो अघि ड्रायर भनेर हामीले त्यो ड्रायर फेरि हाम्रो सुकेपछि यसलाई हामी पिस्छौँ। यहाँ हामीसँग पल्भराइजर मेसिन छ। यो पल्भराइजर मेसिनले यसलाई पिस्छ। अनि पिसिसकेपछि यसलाई फेरि हामी साराको मिक्सरमा लगेर यसमा चाहिँ चिनी, भिटामिन, मिनरलहरू मिक्स गर्छौँ। मिक्स गरिसकेपछि यो प्याकिङ अहिले जुन तपाईँले त्यहाँबाट हेर्दै हुनुहुन्छ यो साइजको प्याकिङ। यो प्याकिङ भइसकेपछि अहिले म बट्टा देखाउँछु। यसलाई अर्को बट्टामा हालिहाल्छ। यो बट्टामा हालिदिन्छ। यो जेनरली हामीहरूले चाहिँ त्यहाँ लेखेका हुन्छौँ। हामीहरूले 8 महिना भनेर लेखेका छौँ। तर जेनरली 12 महिनासम्म यसलाई खाएको यो चिज चाहिँ हामी यो पिठो
लिटोलाई यो सनकुली जो लिटो छ त्यो लिटोलाई हामी यसमा प्याकिङ गर्छौँ जसलाई न्युट्री प्लस सनकुली सर्वोत्तम प्रस्तुत लिटो भनेर भन्ने गर्छौँ। यो चाहिँ बजारमा जहाँसुकै पनि एभाइलेबल छ र अरूभन्दा हामी सस्तोमा पनि उत्पादन गर्छौँ। हरेक कुरा बनेपछि खान योग्य छ कि छैन भनेर ल्याब परीक्षण गर्ने परम्परा अन्तर्गत यो विराट फुड प्रोडक्टमा उत्पादन भएका जति पनि सामानहरू छन् यी बजारमा जानुभन्दा पहिला ल्याब परीक्षण हुन्छ र यो खानाका लागि योग्य छ भनेर ल्याब टेक्निसियन अर्थात् ल्याब असिस्टेन्ट जे भनौँ ल्याबसँग सम्बन्धित व्यक्तिहरूले प्रमाणित गरेपछि मात्रै बजारमा जानु पर्दछ र यहाँ जाइन्छ भनेर हामीलाई जानकारी गराउनु भएको छ र एकजना ल्याबमा बहिनी हुन्छ हामी उहाँसँग कुराकानी गर्छौँ। बहिनी यहाँको नाम? अनुजा दाहाल। तपाईँ यो फैक्ट्रीमा के गर्नुहुन्छ? म यहाँ अब ल्याब परीक्षण अब यहाँ खानेकुराहरू जुन छ यस उद्योगमा उत्पादन भएका सामानमध्ये तपाईँ के को चाहिँ ल्याब टेस्ट गर्नुहुन्छ? त्यसमा तपाईँले खान अयोग्य छ भनेर अहिलेसम्म फिर्ता गरेका त्यस्ता सामान छन् कि छैनन्? यदि तपाईँले यो सामान ठिक छैन भनेपछि उद्योग सञ्चालकले त्यसलाई चाहिँ नाच्ने गर्नुभएको छ कि छैन? समग्र हाम्रो टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकलाई जानकारी गराइदिनुहोस् न। अब यहाँ प्रोडक्ट बन्ने भनेको चोकोस होइन, जो जे जति प्रोडक्ट बन्छ अब त यहाँ हेरिहाल्नु भएन अघि त्यहाँ जे प्रोडक्ट बन्छ अब यहाँ पहिला सुरु ल्याब परीक्षण हुन्छ। मार्केटमा जानुभन्दा अगाडि यहाँ ल्याब परीक्षण भएर अब यहाँ खाद्य यदि अयोग्य छ भने सुरुमा सरलाई जानकारी सुरुमा हेर्ने भनेको त अब मोइस्चर हो होइन। मोइस्चर भनेको चाहिँ पानीको मात्रा कति छ त्यो खानेकुरामा। यदि खानेकुरामा पानीको मात्रा धेरै छ भने त्यो खानेकुरा धेरै दिन टिक्न सक्दैन। त्यसमा चाहिँ अब कीटाणुहरूले त्यसलाई असर गर्ने, त्यसलाई बिगार्ने गर्छ। त्यही भएर सुरुमा मोइस्चर हेर्ने हुनाले हामी हटियर ओभनमा म पहिला यहाँ मोइस्चर हेर्छु होइन। त्यहाँ अब चोकोसको त्यो जुन बलहरू हेर्नुभयो त्यसको मोइस्चर हेर्ने यहाँ अब राखेको हुन्छ होइन यसरी भित्र यहाँ राखेको हुन्छ। अनि अब यहाँ यसो जोखेर चाहिँ हामी राख्छौँ र त्यसको चाहिँ कति छ त्यसको मोइस्चर त्यसमा कति छ त्यो चाहिँ मैले पत्ता लगाएर यसरी हामीले लेखेर चाहिँ सरलाई यहाँ म बुझाउने गर्छु। हामी सर्वसाधारण जान्नेका कुरा चाहिँ के हुन्छ भने अब यो अर्गानिक के हो आर्सेनिक भन्छ नि ट्युबवेलको पानी प्रयोग गरिन्छ अर्थात् धाराको पानी प्रयोग गरिन्छ। त्यसमा यो अर्गानिक छ छैन यसको पनि टेस्ट गर्नुहुन्छ? त्यस्तो चाहिँ यहाँ छैन गरेको छैन। भनेपछि जमिन मुनिको पानी जहाँ प्रयोग हुन्छ त्यो टेस्ट नगरिकन प्रयोग गरेपछि त फेरि त्यसमा त्यो आर्सेनिक रहेछ भने त कसरी थाहा पाइयो? होइन, यहाँ भएको ट्युबवेलको पानी हामीहरूले आर्सेनिक टेस्ट गरेका हुन्छ है, ट्युबवेलमै टेस्ट गरेको हुन्छ। आर्सेनिकको पर्सेन्टेज ह्युमन कन्ज्युम्सन भन्दा माथि छ भने त्यो ट्युबवेलको पानी हामी प्रयोग गर्दैनौँ। त्यसैले यो टेस्टेड हो, यो टेस्टेड छ। अहिले हामीले चाहिँ विराटनगरबाटै करिब स्याम्पलिङकै रूपमा अहिले तपाईँहरूले विराटनगर टोटल एरियाको वडा नम्बर 4लाई चाहिँ हामी आर्सेनिक प्रभावित क्षेत्र भन्छौँ। वडा नम्बर 4को पेरिफेरी चाहिँ अब यो चाहिँ 5 नम्बर क्षेत्र पर्यो र हामीहरूले स्याम्पलिङ गरेर गर्दाखेरि पनि तपाईँको विराटनगर भरिमा वडा नम्बर 4 अलिकति रिस्की हो। त्योभन्दा बाहिरको ठाउँमा आर्सेनिकको कुनै प्रब्लम जानकारी गराइदिनुहोस्।
अब यहाँ त्यसपछि एसिडिटीको भन्नु नि, एसिडिटी अम्लीयपन छ कि छैन? अम्लीयपन छ कि छैन एसिडिटी हामी चेक गर्छौँ त्यसमा होइन। अब यहाँ अरू चाहिँ के छ भने यदि गहुँहरू मकैहरू जुन आउँछ नि सुरुमा, त्यसमा अब मकैको बोराहरूमा चाहिँ सुरुमा जाने भन्दाखेरि चाहिँ चेक गर्ने, त्यसमा घुनहरू छ कि छैन, किराहरू छ कि छैन, त्यो सुरु हामी चेक गर्छौँ। त्यसमा फोहोर कति छ त्यो सबै चाहिँ चेक गरेर अनि त्यसको पनि हामीले चाहिँ मोइस्चर निकाल्छौँ जुन मकै आउँछ नि मकैको दानामा, किनभने त्यसमा पानीको मात्रा निकाल्नु जरुरी छ। यदि हामीले चाहिँ त्यसलाई हामीले प्रोडक्टमा लानुपर्ने हुन्छ, प्रोडक्ट बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दा यदि त्यसमा मोइस्चरको मात्रा धेरै छ भने जुन प्रोडक्ट भन्छ त्यो पनि बिग्रिने भयो। हो त्यसलाई ड्राई गर्नु, कतिसम्म ड्राई गर्नुपर्ने हो, त्यो ड्राई गर्नु जरुरी छ कि छैन भनेर चाहिँ हामी त्यो सुरुमै जुन र मेटेरियल्सहरू आउँछ नि हो त्यो र मेटेरियलको पनि हामीले मोइस्चरहरू चेक गर्ने त्यस्तो गर्छौँ हामी। त्यसपछि अनि अर्को के चेक गर्नुहुन्छ? अर्को मिनरल टेस्ट हुन्छ। मिनरल टेस्ट हुन्छ यो जुन मफल फर्नेस भन्छ यसलाई होइन। यसमा एसहरू क्रुड फाइबर भन्ने हुन्छ हामीलाई चाहिने यो जुन त्यो सबै यहाँ मफल फर्नेसमा चेक हुन्छ। मिनरल्सहरू खनिज पदार्थ, मिनरल्स भन्छ नि खनिज पदार्थ भनेर बुझ्छौँ हामी। म यो के जानकारी गराउन चाहन्छु भने यो जुन स्टो फुड प्रोडक्टमा उत्पादन भएका सामानहरू कतिवटा उद्योगमा हामी कार्यक्रम सुटिङका क्रममा जान्छौँ र त्यहाँ व्यवस्थित नभएको पाउँछौँ, तर आज हामी यो उद्योगमा आउँदाखेरि उत्पादन भएका सामानहरू ल्याब टेस्ट भएर खान योग्य छ भन्ने प्रमाणित भएपछि मात्रै बजारमा जाने देखिएको छ र हरेक ठाउँमा त्यहाँ काम गर्ने कामदारहरूसँग हामीले कुराकानी गरेका छौँ। उहाँहरू पनि साफसफाइमा पूर्ण ध्यान दिनु भएको पाइएको छ र यो ग्यारेन्टी गर्न सक्छौँ कि आज हामी उपस्थित भएको बेलामा उत्पादन भएका सामानहरू 100% खानका लागि योग्य छ र कुनै प्रकारको त्यस्तो फोहोर मैला नदेखिएको कुरा पनि हामी यहाँलाई जानकारी गराउँछौँ। बाँकी कुराहरू यो समग्र उद्योगको अवस्था कस्तो छ, मार्केटिङ अवस्था कस्तो छ, के उत्पादन हुन्छन् त्यसका बारेमा जानकारी गराउन हामीसँग उक्त उद्योगका सञ्चालक तारा निरौलाजी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँसँग रहेका सामानहरू पनि यो उद्योगका अर्का सञ्चालक हुनुहुन्छ गणेश प्याकुरेलजी, उहाँ फुड टेक्नोलोजिस्ट हुनुहुन्छ। बाँकी रहेका कुराहरू हामी उहाँसँग गर्नेछौँ। Introducing नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको गुड लाइफ बिस्किट्स। For a good life, have a good bite. Tubu good life. दृढ संकल्पको लागि चाहिन्छ विश्वासिलो सिमेन्ट, त्रिशक्ति सिमेन्ट। मजबुत निर्माणको लागि चाहिन्छ शक्तिशाली सिमेन्ट, त्रिशक्ति सिमेन्ट। सुरक्षित भविष्यको लागि चाहिन्छ गुणस्तरीय सिमेन्ट, त्रिशक्ति सिमेन्ट। नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट। दिन नक दिन जाँदैन म, दिन नक दिन जाँदैन म। धो नगिर्न तकिर्तता, धो नगिर्न तकिर्तता, धो नगिर्न तकिर्तता। नेपालको एकमात्र मेटालिक र्यापर र एन्टिब्याक्टेरियल डिटर्जेन्ट पाउडर धोनी, जसले चित्ती दागलाई हटाउनुका साथै हातलाई कोमल राख्छ। धोनी सुन्तलाको बास्नाको साथ लुगा धुने साबुनमा पनि धोनी धुन्छ, गजब धुन्छ कपडाको मैलोलाई। अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट थुप्रै मनमोहक रङहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको। हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि। सरगम, दोहोरी एन्ड गजल साँझ बिहान 8 बजेदेखि बेलुकी 4 बजेसम्म गाली खाना तथा 100% निवारी भोजनको व्यवस्था। सम्पर्क न्यू रिदम ग्रुप इटहरी 98 26 38 800 र 98 086 84 419। मिठो मायाले सपना बाँधी
फर्च्युन आटा फर्च्युन आटा शुद्ध गहुँबाट उत्पादित फर्च्युन आटाको चक्की फ्रेस आटाबाट मिठा मिठा खानेकुराहरू पकाई आफ्नो परिवारलाई स्वस्थ राख्नुहोस्। फर्च्युन आटा साथीभाइलाई नभई नहुने गर्लफ्रेन्डलाई पनि यही चाहिने नेपालकै पहिलो गोलो आकारको तयारी चौचौ ताइपाई टेस्ट at its best ताइपाई noodles it's different from the rest a product of quality Thai foods विराटनगर। तपाईँ हाम्रो सहर इटहरीमा तपाईँको स्वस्थ जीवनको कामना गर्दै आइसियु सुविधा सहित ख्यातिप्राप्त विशेषज्ञहरूद्वारा नियमित फ्यामिली फिजिसियन, हाड जोर्नी तथा नशा रोग, स्त्री तथा प्रसुति, नाक कान घाँटी, बालरोग सम्बन्धी ओपिडी सेवाका साथ एपेक्स हस्पिटल प्राली प्रस्तुत गर्दछ। वरिष्ठ सर्जनद्वारा अत्याधुनिक उपकरणबाट दैनिक शल्यक्रिया सेवा, साथै सीआरएम प्रविधिबाट हाड जोर्नी र नशा सम्बन्धी शल्यक्रिया सेवा। रेडियोलोजिस्टद्वारा हरेक बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म भिडियो एक्सरे र एक्सरे रिपोर्टिङ सेवा। 24 घण्टा एमबीबीएस डाक्टरद्वारा आकस्मिक ल्याब टेस्ट रिपोर्टिङ सेवा तथा फार्मेसी र एम्बुलेन्सको सेवा पनि उपलब्ध छ। सम्पर्क एपेक्स हस्पिटल प्राली इटहरी 5 रिजाल टासी अगाडि। फोन 025 580 029। व्यापारिक विश्रामपछि कार्यक्रम उद्योगमा यहाँलाई स्वागत छ। हामी आज आएका छौँ यो विराटनगर 5 मा रहेको विराट हेल्थ फुड प्रोडक्ट प्रालीका बारेमा कुराकानी गर्नलाई। यहाँ के अब हामीले यो व्यापारिक विश्रामभन्दा पहिला यहाँ उत्पादन भएका सामग्रीहरू कसरी उत्पादन हुँदा रहेछन् भन्दा यहाँलाई देखायौँ। अब थप कुराकानी गर्नका लागि उक्त उद्योगका सञ्चालक तारा नेरोलाजी हामीसँग हुनुहुन्छ। नेरोलाजी, यहाँलाई कार्यक्रम उद्योगमा स्वागत छ। धेरै धेरै धन्यवाद मित्र। यहाँका उद्योगमा हामी आयौँ, एकछिन त्यहाँ कस्ता कस्ता सामग्री उत्पादन हुँदो रहेछ भनेर हामीले भिडियोहरू खिच्यौँ र हामीले त्यहाँ एकपल्ट अवलोकन गऱ्यौँ। अब थप यहाँका उद्योगमा उत्पादन भएका सामग्रीका बारेमा हाम्रा दर्शकलाई जानकारी गराइदिनुहोस्। जस्तै मसँग आएको छ यो सन्तुलित फलाहार शुद्ध फापरको पिठो भनेर, यसका बारेमादेखि लिएर यहाँका उद्योगमा उत्पादन भएका सामग्रीका बारेमा जानकारी गराइदिनुहोस्। अब सर्वप्रथम यहाँको टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो यो चाहिँ अत्यन्तै मानवीय स्वास्थ्यको निम्ति अपरिहार्य रहेको खाद्य पदार्थ उत्पादन गर्ने खाद्य उद्योगमा विराट हेल्थ फुड प्रालीमा यहाँहरू आइदिनु भएको छ। यसको निम्ति मेरो तर्फबाट हार्दिक धन्यवाद, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। पहिलो कुरा चाहिँ यो फ्याक्ट्रीको सुरुवात हामीले 58-59 सालमा गऱ्यौँ। 58-59 सालमा गर्दाखेरि त्यतिखेर बालबालिकाको पौष्टिक आहार उत्पादन गर्ने जो अहिले यहाँहरूले तल उत्पादनको प्रोसेसमा पनि देख्नुभयो होइन, पहिले हाम्रो सन्तुलित ब्रान्डमा थियो। त्यसैले हामीले सन्तुलित यहाँ छोडेका छैनौँ। सन्तुलित सर्वोत्तम पौष्टिक लिटो भनेर उत्पादन गर्छौँ। हजुर, यो सन्तुलित यो सन्तुलित सर्वोत्तम पौष्टिक लिटो उत्पादन गर्ने प्रोसेसको बारेमा मैले तपाईँहरूलाई व्याख्या गरिसकेँ। फेरि थप यहाँको जिज्ञासा आयो, फेरि म जानकारी गराउनेछु। दोस्रो, हाम्रो उत्पादन यसैसँग हामीले सुरु गरेको, यो लिटोसँग सुरु गरेको नेपालमा पहिलोपल्ट यो फापरको आटा भन्दो रहेछ, फापरको पिठो भन्दो रहेछ, यसलाई ब्रान्ड दिएर, ब्रान्ड नेम दिएर प्याकिङ गर्ने सुरुवात यही विराट हेल्थ फुड प्रालीले सुरु गरेको। अहिले त धेरै ब्रान्डहरू बजारमा पाउन सकिन्छ, तर योसँग कम्पिटिसन गर्ने ब्रान्ड अहिलेसम्म हामीले बजारमा देखेका छैन है। त्यसैले यो ब्रान्ड अत्यन्त पुरानो ब्रान्ड र अत्यन्तै मानवीय चाहिँ स्वास्थ्यको निम्ति अत्यन्तै स्वस्थकर रहेको। यसमा चाहिँ हाम्रो के छ भने 100% फापरका साथमा हामी फाइबरको मात्रा, मानव स्वास्थ्यको निम्ति चाहिने फाइबरको मात्रा समेत एडिसनल गरेर यसलाई फापरको पिठोको रूपमा उत्पादन गर्छौँ। यो चाहिँ फुलौराको रूपमा, रोटीको रूपमा, ढिँडोको रूपमा बजारमा अत्यन्त धेरै प्रख्यात छ।
अनि सर यो यहाँ उत्पादन भएको जुन यो फापरको पिठो छ नि हजुर यो हामीले चाह्यौँ भने मतलब बजारको कुन कुन भागमा पाइन्छ, यसको दाम के छ, खुद्रा दाम के छ, यसको अब होलसेल रूपमा छ कि या यहाँले चाहिँ रिटेलको रूपमा दिनुहुन्छ कि के छ? होइन, यो चाहिँ कस्तो छ भने हाम्रो बजार सञ्जाल छ, यसको मूल्य 80 रुपियाँ पर्छ यो आधा केजीको है। 1 केजीको यहाँले खरिद गर्न जानुभयो भने 150 रुपियाँ पर्छ अहिले बजारमा। यो चाहिँ हामी के गर्छौँ भने हाम्रा डिलरहरू छन्, डिलरहरूलाई हामी दिन्छौँ अनि डिलरहरूले चाहिँ रिटेल आउटलेटमा उनीहरूले दिन्छन् अनि रिटेलरले चाहिँ कन्ज्युमरलाई उपलब्ध गराउँछन्। त्यसैले हाम्रो बजार सञ्जाल मार्फत मात्रै हामी बिक्री गर्ने गर्छौँ पहिलो कुरा। दोस्रो कुरा, नेपालभरिका हामीसँग उपयुक्त रहेका एट्याचमेन्ट रहेका डिपार्टमेन्ट स्टोरहरूमा चाहिँ हामी आफै दिन्छौँ। जस्तो यहाँहरूले चाहिँ इटरीमै हेर्नुभयो भने पनि गोर्खा डिपार्टमेन्ट स्टोरमा होइन, पूर्वपट्टिको त्यो के छ एउटा डिपार्टमेन्ट स्टोर सनराइज डिपार्टमेन्ट स्टोर लगायतका डिपार्टमेन्ट स्टोरहरूमा हामीहरूले आफै सप्लाई गर्छौँ। त्यहाँ चाहिँ डिलरहरू प्रवेश गर्छ, किनभने उनीहरूको पेमेन्ट स्टाइल अलिकति डिलरहरूमा फरक पर्छ, त्यसले गर्दा उनीहरूलाई त तुरुन्तै रिटर्न चाहिने हो भने उनीहरूको। त्यसपछि अर्को एउटा ब्रान्ड, अब यो तपाईँ हामीहरूले त बहुत सुरुदेखि हाम्रा माताजी पिताजी हजुरबाहरूले चाहिँ मकैको चामल खाने गर्नुहुन्थ्यो, यसको भात खाने गर्थ्यौँ, यसको पिठो ढिँडो खाने गर्थ्यौँ र यसलाई चाहिँ हाम्रो गाउँघरमा साह्रै तलको मान्छेले अथवा आय स्रोत एकदमै कमजोर भएको मान्छेले खानुपर्ने साधनको रूपमा पहिले प्रयोग गरिन्थ्यो। तर अहिले यो मकैको चामल ब्रान्डेड रूपमा उत्पादन गर्ने पनि हामी नै हो। त्यसैले यो सन्तुलित ब्रान्डमा छ, यो सुरुदेखि पनि हाम्रो सन्तुलित छ। अर्को एउटा ब्रान्ड अहिले सुरु भएको छ, त्यो न्युट्री प्लसमा पनि जान्छ। न्युट्री प्लसमा सन्तुलित भनेर ब्रान्ड हामीले सुरु गरेका छौँ। यो उत्पादनको प्रोसेस तपाईँहरूलाई मैले देखाएँ होइन, यो चाहिँ अलिक टिडिएस छ, यो उत्पादन गर्नलाई निकै समय पनि लाग्छ। यसको चाहिँ पहिले टुप्पा मकैको जम्स पार्टलाई हटाउनुपर्छ अनि यसको बोक्राको पार्टलाई हटाउनुपर्छ अनि यसलाई ग्राइन्डिङ गरिसकेपछि यसलाई साइजमा ल्याउनुपर्छ। यसलाई साइजमा ल्याउँदा पिठोजन्य पदार्थ पनि आउँछ। त्यो पिठोजन्य पदार्थ आइसकेपछि त्यो पिठोलाई हटाइसकेपछि मात्रै यो चामल तयार हुन्छ। यो प्रोसेसमा चाहिँ कस्ता व्यक्तिले प्रायः प्रयोग गर्छन्? अब हेर्नुहोस्, यो चाहिँ कस्तो छ भने पहिले हाम्रो समुदायमा चाहिँ बुहारीलाई धेरै हेला गर्नु पर्यो भने ढेँडो खा, मकैको ढेँडो खा, कोदोको ढेँडो खा, मकैको भात खा, धानको चामलको भात चाहिँ एकदम चाहिँ परिवारको सबभन्दा माथिल्लो मान्छेले खानुपर्ने अथवा हजुरबाले खानुपर्ने, बुवाले खानुपर्ने, दाजुले खानुपर्ने, मान्नेजनले खानुपर्ने, पाहुनाले खानुपर्ने हुने। तर अहिले तपाईँहरूले हेर्नु भएको छ उल्टा। अब यो चाहिँ एकदम परिवर्तन हो। अहिले बासमती चामलभन्दा महँगो यो पर्छ। कारण के हो त भन्दाखेरि यसको उपादेय त बल्ल मान्छेहरूले बुझ्यो। यसभित्र पौष्टिकता कति रहेछ भन्ने कुराको जानकारी पाएँ। बेसिकल्ली म चाहिँ फुड टेक्नोलोजी हो, नेपालको पहिलो गोल्ड मेडलिस्ट हो है। तपाईँलाई परिचय पनि गराइदिएँ मैले है। मलाई तारानाथ निरौला भन्छन्। अघि मैले यहाँसँग परिचय पनि गरेँ। तारा निरौलाका ठाउँमा तारानाथ निरौला हो मेरो फुड परिचय चाहिँ। नेपालका धेरै फुड साइन्टिस्टहरूले सकेसम्म कहीँ जानुभयो भने खोज्नु भने तारा निरौलाको नाम नलिएर बस्न सक्दैन। र मैले दिएको उपलब्धि भने चाहिँ हामी जस्ता खाद्य प्राविधिज्ञहरूले उद्योग सञ्चालन गर्नुपर्छ है, नोकरी मात्रै होइन भन्ने खालको एउटा सृजना दिन खोजेको पनि हो। त्यसैले यो उत्पादन गरिसकेपछि अहिले डायबेटिक पेसेन्टहरू जो सुगरका बिरामीहरू छन्, चिनी रोगीहरू छन्, उनीहरूको निम्ति मकैको चामल यो अलिक ढिलो पस्ने, यसमा नि कार्बोहाइड्रेट त हुन्छ तर अलिक ढिलो पस्ने, चामलभन्दा ढिलो पस्ने, यसमा डाइरेक्ट सुगरभन्दा इन्डाइरेक्ट सुगर अलिक बढी हुने भएको हुनाले यसलाई चाहिँ हामीहरूले डायबेटिक पेसेन्टहरूको निम्ति उपयुक्त डाइटको रूपमा यो सँगसँगै फापरको पिठो। मान्छेले बहुत अल्छी गर्छ। यो हरेक दिन 2टा रोटी फापरको पिठो खाने मान्छेले डायबिटिससँग कहिले जुझ्नै पर्दैन। तर मान्छेले खान चाहँदैन, अल्छी गर्छन्, चाडपर्व मात्रै खान्छन्। चाडपर्व यो पनि डाइट हो है। त्यसैले स्वास्थ्यमा हामीले ध्यान दिने गरी यी चिजहरू हामीले उत्पादन गरेका छौँ। त्यसको साथसाथै हामीहरूले चाहिँ अघि मैले लिटोको कुरा गरेँ। अहिले हामीले नयाँ उत्पादन भनेको एउटा यो इन्स्टेन्ट राइस, यो चाहिँ यो मेसिन राइस भन्छ यसलाई। यसमा हामीहरूले चाहिँ मकै, गहुँ, चामल, मिनरल, भिटामिनहरू एड गर्छौँ। अघि तपाईँहरूले मेसिन तल देख्नु भएको छ, हाम्रो त्यही एउटा मल्टिपर्पज मेसिन हो। त्यो मेसिनले यसलाई चाहिँ चामलको सेपमा निकालिदिन्छ अनि यसलाई हामी प्याकिङ गर्छौँ। यो न्युट्री प्लस इन्स्टेन्ट राइस भन्छ। यो चाहिँ तपाईँले उमालेको पानी, चामलकै साइजमा छ, उमालेको पानीमा 2 मिनट डिप गरिसकेपछि यो भात पाक्छ, आफै भात खाइन्छ। यो खिरको निम्ति, जाउलोको निम्ति अत्यन्तै उपयुक्त छ। र जेनरल राइस भन्छौँ हामी चाहिँ, नेचुरल राइस भन्छौँ। नेचुरल राइस 50%, यो 50%। एकछिन मैले यहाँलाई चाहिँ मोड्न चाहेँ। हाम्रो सौभाग्य पनि मान्नुपर्छ, नेपालको पहिलो फुड टेक्नोलोजिस्ट जसले चाहिँ नेपालको पहिलो गोल्ड मेडलिस्ट तारानाथ निरौला सरसँग हामी आइपुगेका रहेछौँ।
तारा सर यो उद्योगभन्दा पहिला आएको अलिकति विगत कोट्याउन चाहे। हजुर। पहिला म चाहिँ 2045 सालमा धरान क्याम्पस हात्तीसारमा पढाएँ 1 वर्ष। त्यसपछि म शान्ति वनस्पति घिउ उद्योग, नेपाल वनस्पति घिउ उद्योग, त्यहाँ करिब 7 वर्ष त्यहाँको प्रोडक्सन म्यानेजर र क्वालिटी कन्ट्रोल इन्चार्जको रूपमा मैले त्यहाँ काम गरेँ। त्यसपछि एउटा राप्ती फ्रुट्स एन्ड भेजिटेबल डिहाइड्रेसन प्लान्ट भन्ने थियो, त्यहाँ करिब 3 वर्ष मैले चाहिँ टेक्निकल म्यानेजर र जेनरल म्यानेजरको रूपमा काम गरेँ। त्यसपछि मकवाना बिस्कुट फ्याक्ट्री भन्ने हेटौडामा यहाँले सुन्नु भएको छ, त्यसको टेक्निकल एडभाइजर थिएँ। त्यसपछि यहाँको चिर परिचित मोरङ सुगर मिल विराटनगरमा, मोरङ सुगर मिलमा चिफ केमिस्टको रूपले मैले करिब 6 महिना त्यहाँ व्यतीत गरेँ। यसको साथसाथै मेरो इतिहास अलिकति लामो छ यो कार्यक्षेत्रमा। मैले टिचिङ प्रोफेसनलाई पनि अगाडि सारेँ र मैले चाहिँ खाद्य प्राविधिकीको रूपमा नगरपालिकाहरूमा प्रयोगशाला राखेर गुणस्तर परीक्षणको पाटोलाई पनि अगाडि बढाउनुपर्छ भनेर 2051 सालमा पहिलोपल्ट हेटौडा नगरपालिकाबाट सुरु गरेँ। र योभन्दा 2 वर्ष अगाडिसम्म 2057 देखि योभन्दा ठ्याक्कै 2 वर्ष अगाडिसम्म म विराटनगर उपमहानगरपालिकाको वरिष्ठ सामाजिक विकास महाशाखा प्रमुख थिएँ र वरिष्ठ खाद्य अनुसन्धान अधिकारीको रूपमा कार्य गरेँ। तारा सर, अन्य यो यहाँ उत्पादन भएका शिक्षा हामी त सौभाग्य पनि भन्नुपर्छ, यहाँले आफ्नो क्षेत्र, आफ्नो अनुभव प्राप्त गर्नुभएको क्षेत्रमा यहाँले हात हाल्नु भएको छ र लामो समयसम्म सरकारी सेवा गरिसकेपछि पनि आफ्नो सिप क्षमतालाई यहाँ चाहिँ प्रयोग गर्नुभएको छ, हामीले सौभाग्य पनि मान्नुपर्छ। त्यसै गरी अरू यहाँ उत्पादन भएका सामग्रीका बारेमा जानकारी गराइदिनुहोस् न। अब मैले यहाँहरूको एरिना टेलिभिजनबाट अलिकति बढी अहिले यहाँहरूले फोकस गरिदिने विषय यो एउटा इन्स्टेन्ट राइसलाई देखाएको छु। यो नेपालको पहिलो उत्पादन हो है। यसमा चाहिँ हामीहरूले खेर जाने कच्चा पदार्थहरूलाई चामलको साइजमा उत्पादन गरेर अहिले नेपालको चाहिँ तपाईँको भोकमारी क्षेत्रतिर यसलाई पठाउन सके मान्छेले कति खान्थे होला। अहिले ग्यासको अभाव भएका बेला यसको महत्त्वको बारेमा मान्छेलाई बुझाउन सकेको भए 2 मिनटमा चाहिँ भात पाक्ने चिज घन्टौँ लगाएर पकाउनु पर्ने थिएन होला, पहिलो कुरा। दोस्रो कुरा, यो डायबिटिक पेसेन्टको निम्ति स्लो डाइजेसन, यसका स्टार्च जिलाटिनाइज्ड भन्छौँ हामीहरूलाई, यो चाहिँ मोडिफाइड गरेर बनाएको हुनाले, एक्सट्रुजन प्रविधिबाट आएको हुनाले यसको चाहिँ डायबिटिक पेसेन्टहरूको निम्ति अत्यन्तै लाभदायक छ। अहिले हामीहरूले चाहिँ इटरीको गोर्खा डिपार्टमेन्ट स्टोर लगायतका सामान्य पसलहरू, अरू पसलहरू जो मेजर पसलहरू छ त्यस्तोमा चाहिँ अहिले यो उपलब्ध छ र कन्ज्युम्सन अलिकति बढेको अवस्था छ। यसलाई धेरै हामीहरूले अहिले मार्केटमा चाहिँ अलिकति हाम्रो यो 4 महिनाको यो आन्दोलनले पनि यसलाई अगाडि बढाउन हामीलाई त्यति सहज रूपले दिइरहेको अवस्था छैन। त्यसै गरी अर्को तपाईँलाई यो चोकोज यहाँ हेर्दै हुनुहुन्छ है, यो चोकोज अघि उत्पादन पनि हामीहरूले हेऱ्यौँ। यो त उत्पादनै भइराखेको बेला यहाँले फोटो खिच्नु भएको छ, चलिरहेकै देख्नु भएको छ। यो नेपालमा पहिलोपल्ट हामीहरूले चोकोज उत्पादन गर्दैछौँ। यो विराट चोकोज भनेर हाम्रो चाहिँ नाम छ, न्युट्रिप्लस ब्रान्डमा छ। यो चाहिँ स्कुलको बच्चा होस् अथवा घरको बिरामी होस् या सरलाई कहीँ अफिस जानलाई ढिला होस्, यसलाई चाहिँ तातो पानी वा दुधमा ट्याक्क राख्ने, आफूलाई इच्छा अनुसार खाने, खाजा खाने जान्छ। हर्लिक्स जस्तो हर्लिक्स सहित त नभए हर्लिक्स पाउडरमा हुन्छ, यो सेपमा हुन्छ होइन, यो चाहिँ सेपमा हुन्छ। हामीहरूले एउटा 27 ग्रामको यो ऱ्यापरमा पनि निकालेका छौँ, यो चोकोज भनेर होइन। यो चाहिँ यो 27 ग्राम हो, यो बच्चालाई 1 छाक खाजा होस्। बिहान स्कुल पठाउने बेलामा बच्चालाई के खाजा दिने, यो एउटा दिएर पठाए पनि भयो। दिउँसो स्कुलबाट आउँछ के खाजा खुवाउने, यो चाहिँ अत्यन्तै हेल्दियर, स्वास्थ्यवर्धक र इनर्जी फुड हो। अब यो चाहिँ अहिले खालि हाम्रो विदेशी उत्पादनहरूले नेपालमा प्रभावित पार्यो, हामी सबै परनिर्भरतामा गयौँ। त्यसैले स्वदेशी कच्चा पदार्थहरू प्रयोग गरेर चोकोज उत्पादन गर्न सक्यौँ भने नेपाली बजारमा कमसेकम हाम्रो विदेश पलायन हुने पुँजी केही भए पनि संरक्षित होला भन्ने उद्देश्यका साथ नेपालमा यो 2टा प्रोडक्टहरू अहिले मैले तपाईँलाई भने यो इन्स्टेन्ट राइस र यो विराट चोकोज जो छ, यो चाहिँ नेपालमा पहिलोपल्ट उत्पादन छ र यसलाई हामीले बजारमा ल्याएछौँ। अब हामीहरूले करिब 10-12वटा उत्पादनहरू गर्छौँ, तर अब सबै उत्पादनहरूमा मात्रै हामीहरूले चाहिँ यो परम्परागत उत्पादनहरू मात्रै बजारमा चाहिँ स्लो मुभ हुँदो रहेछ। उद्योग चाहिँ त्यसरी मात्रै सस्टेन हुँदो रहेछ। छिटो मुभ हुने चिजहरू पनि हामीले उत्पादन गर्न पर्दो रहेछ। अनि अहिले अलिकति हामीहरूले यो चिज बल पनि त्यो मेसिनलाई मल्टिपर्पजमा प्रयोग गर्ने भएको हुनाले हामीसँग कच्चा पदार्थ आफै उत्पादन हुन्छ। अघि मकै देख्नु भएको छ यहाँहरूले, त्यही हो। तपाईँहरूले यहाँ फोटो खिचेर जानुभएको छ, उत्पादन भइरहेदैन। त्यही मकैलाई हामी चाहिँ त्यो मेसिनबाट बलको रूपमा उत्पादन गर्छौँ। अघि हामीले देखायौँ, त्यो बललाई हामी सिजनिङ गर्छौँ। सिजनिङ गरिसकेपछि प्याकिङ गर्छौँ र यो चाहिँ बच्चा बच्चीलाई अब विविध खालका उत्पादनहरू आछन्, सकेसम्म हामी अजिनोमोटो प्रयोग नगरिकन यसलाई प्रयोग गर्ने प्रयत्नमा छौँ। निरला सर, यहाँ भए अब यहाँको उद्योगमा उत्पादन भएका सामानका बारेमा यो यहाँ उत्पादन भएका सबै सामानहरू नेपालको हरेक क्षेत्रमा पाइन्छ? नेपालको हरेक क्षेत्र होइन,
अहिले हामीले पूर्वाञ्चल करिब कभर गरिसकेको अवस्था छ। पहाडको एरिया अलिकति कम पुगेको छ। त्यसपछि हाम्रो काठमाडौँलाई अलिकति बढी फोकस गरेका छौँ र पोखरा र बुटवलसम्म छ, त्योभन्दा पछि पुग्न सकेका छैनौँ हामी। हाम्रो बजार सञ्जाल त्यति धेरै लामो विस्तार भइसकेको छैन, त्यसैले हामी बजार सञ्जाललाई विस्तार गर्ने प्रयत्नमा छौँ। हरेक उद्योगमा केही न केही समस्या देखिन्छन्। यो विराट फुड प्रोडक्ट यो उद्योगमा जुन हामी आएर कार्यक्रम खिचिरहेका छौँ, त्यति बेला अचानक बिजुली गयो र यहाँ एउटा उद्योग निर्वाध रूपमा सञ्चालन गर्नका लागि विद्युतको बहुत महत्त्व हुने रहेछ र विद्युतका कारणले नै विद्युत समयमा नआइदिनुका कारणले उद्योगहरू धराशी गर्दै हुँदै गएको हामीले पाएका छौँ। निर्मला सर, हामी अहिले जुन खिच्दै थियौँ खिच्दै लाइन गयो, उद्योगमा त विद्युतका कारणले त ठुलो समस्या छैन? अत्यन्तै ठुलो। अब मैले अलिकति समग्रमा मेरो उद्योगको मात्रै कुरा गर्दिनँ। विश्व परिवेशको कुरालाई हामीले हेऱ्यौँ भने, विश्वको अर्थतन्त्रको विकासको कुरालाई हेऱ्यौँ भने, विश्वको समृद्धिको कुरालाई हेऱ्यौँ भने औद्योगिक क्रान्ति नै सबैभन्दा ठुलो कुरा हो। उद्योगको स्थापना र औद्योगिक विकासकै कुरा सबभन्दा ठुलो कुरा। त्यसमा पनि तपाईँको राज्यभित्र सञ्चालित भएको पुँजीको संरक्षण गभर्मेन्टले अनिवार्य गर्नुपर्ने शर्त सहितका औद्योगिक विकासका कार्यक्रमहरू अगाडि आउनुपर्छ। अब नेपालको परिवेशलाई हेर्नुहुन्छ भने विद्युत बेगर त कुनै चिज चल्न सक्दैन, तर सबैभन्दा ठुलो समस्या विद्युतमा छ। अब कल्पना गर्नुहोस्, मैले मकैको चामल उत्पादन गर्दैछु, मैले जेनेरेटर यसमा चलाएँ भने प्रति केजी 5 रुपियाँ जोडेर बेच्नुपर्छ। को मान्छे तयार हुन्छ यो 5 रुपियाँ केजी तिर्नको निम्ति? अथवा बाध्यतात्मक रूपमा तिर्नु पर्यो भने पनि कस्ट सर्वसाधारणकै पैसा बढ्यो भनेपछि विद्युतको यस्तो समस्या छ। अहिले 3 किसिमको लाइन नेपालमा चलेको छ। एउटा डेडिकेटेड फिडर भन्छ, 24 घण्टा दिने, जो अत्यन्त ठुला उद्योगपतिहरू छ जसले बियर गर्न सक्छ, जो चाहिँ धेरै पहिलेदेखि इस्ट्याब्लिस भएर आएको छ, उनीहरूले त्यसलाई प्रयोग गर्छ। दोस्रो इन्डस्ट्रियल लाइन भन्छ, जो हामी जस्तो मान्छेहरूले उसले दिएको कन्टिन्युस समयमा उद्योग सञ्चालन गर्ने गरी एउटा शर्तमा हामीले लिएका हुन्छौँ। अहिले मेरो उद्योगमा राति 8 बजेदेखि दिउँसो 12:30 बजेसम्म लाइन आउँछ। मैले जतिखेर ह्युमन इनर्जी एकदम एक्साइटेडबाट काम गर्ने बेला हुन्छ त्यतिखेर मैले घरमा बिदा गर्नुपर्छ। अहिले अब ठ्याक्कै एक्साइटेड हो। हाम्रो ह्युमन इनर्जीको एक्साइटमेन्ट कतिखेरबाट सुरु हुन्छ? जतिखेर हामी खाना खान्छ 10 बजे। 10 बजेदेखि 4 बजेसम्मको एकदम एक्साइटमेन्ट समय हो। त्यो एक्साइटमेन्ट समय चाहिँ हामीले के गर्छ? फेर फाली राखेको हुन्छ। मात्रै 2 घण्टा मैले उनीहरूको एक्साइटमेन्टलाई प्रयोग गर्न सक्छु, त्योभन्दा पछि शिथिल भएर जान्छ। त्यसैले औद्योगिक पलायन त धेरै बढेको अवस्था छ। अर्को एउटा लाइन छ, त्यो भनेको जेनरल लाइन, त्यो भनेको चाहिँ डोमेस्टिक लाइन जस्तै आउने जाने चलिरहन्छ। अब नेपालले यदि अर्थतन्त्रको विकास गर्ने हो, समृद्धिको बाटोमा जाने हो भने अब सबैभन्दा पहिले ऊर्जा सङ्कटको अन्त्य गर्ने र विद्युत लोड सेडिङको प्रक्रियालाई बन्द गर्न सक्नुपर्छ, तब मात्रै। र त्यसमा तपाईँको चाहिँ आन्तरिक पुँजीको संरक्षण गर्ने नीति यदि गभर्मेन्टले ल्याइदियो भने उद्योग कुनै पलायन हुँदैन। हामी जस्ता उद्योग गरौँ अथवा केही देशमा दिउँ भन्ने चाहना बोकेका मान्छेहरूको निम्ति एउटा प्रेरणाको कुरा बन्छ। अब जस्तो अर्को एउटा म तपाईँलाई बताउँछु, जस्तो चोको यहाँ मैले इन्स्टेन्ट राइसको तपाईँहरूसँग कुरा गरेँ। अब यो इन्स्टेन्ट राइसको प्रमोसन गर्नको निम्ति मैले मात्रै एक्लै कसरी सक्छु? मसँग त त्यत्रो पुँजी हुँदैन, म त सर्वसाधारण मान्छे हो होइन। यदि यो इन्स्टेन्ट राइसको महत्त्व नेपाल सरकारले बुझ्न सक्यो भने त्यो पहाडी एरियामा भएको भोकमारीको त अन्त्य गर्न सकिने रहेछ नि त। तराईमा फलेर खेर जाने चिजलाई हामीहरूले चामलमा परिवर्तन गर्यौँ। कनिका केमा प्रयोग हुन्छ अहिले तपाईँलाई स्पष्ट बताऊ, एरिना टेलिभिजन मार्फत यसलाई फोकस गरिदिनु भए पनि हुन्छ। चामल उत्पादन गर्दा कनिका निस्किन्छ। त्यो कनिका केमा प्रयोग हुन्छ अहिले भन्दाखेरि जाँड बनाउनु, रक्सी बनाउन प्रयोग हुन्छ है। त्यो जाँड र रक्सी बनाउन प्रयोग हुने कनिकालाई हामीले यो चामलमा परिणत गर्यो भने के होला? देशको आर्थिक स्थिति कायापलट नहोला, भोकमारीको अन्त्य नहोला होइन, फुड क्राइसिसको अन्त्य नहोला, होला नि। भनेपछि अब हामीले मकै बनाउँछौँ, मकैको चामल बनाउँछौँ। हेर्नुहोस् है, मकैको चामल बनाउँदा पिठो आउँछ। त्यो पिठो हामी कहाँ पठाउँछौँ? गाईको दानामा पठाइन्छ, मिसाएर पठाइदिन्छ। त्यसलाई यदि हामीले चामलमा साइजमा दिन सक्यौँ भने त त्यो मकैको के अरे पिठोलाई चामल परिणत गरेर कन्ज्युमरलाई उपलब्ध गराउन सक्यौँ भने एउटा त औद्योगिक क्रान्ति भनेर जुन गफ गरिन्छ, साँच्चै औद्योगिक क्रान्ति यहाँ हामीले देखेका छौँ। नाश भएर जाने कनिका जो चाहिँ चामलबाट टुक्रिएका टुक्राहरू, त्यसलाई मेसिनबाट बनाएर यो न्युट्रिफ्लस बनाएर यो जुन विराट फुड प्रोडक्टले अहिले बजारमा एउटा चामल निकालेको छ। यो ग्यास पनि धेरै खर्च नहुने, समय पनि धेरै खर्च नहुने, जम्मा 2 मिनटमा पाक्ने र हेर्दा पनि सेम चामलकै जस्तो एउटा साइजमा निक्लिने कुरा पनि आज हामीले यहाँ देखेका छौँ।
दर्शकहरूले अथवा हामीले सरकारलाई पनि के भन्न चाहन्छौँ भने जहाँ हिउँ परेको हुन्छ, आगो बाल्न सकिँदैन, जहाँ बाढी पहिरो हुन्छ, जहाँ भूकम्प पीडित क्षेत्र हुन्छ, त्यस्ता ठाउँमा थोरै समयमा र प्रयोग गर्न सकिहाल्ने चिज आज यहाँ उहाँले आफ्नो क्षमता, आफ्नो बुद्धि, उहाँले आफूले पढेको विद्यालाई प्रयोग गरेर यहाँ हामीलाई बनाइदिनु भएको छ। यो घर घरमा र गाउँ गाउँमा पुग्न पाए अझ कति राम्रो हुन्थ्यो भनेर उहाँ निरोला सरले हामीसँग कुराकानी गर्नुभएको छ। निरोला सर, अब एकछिन यो समसामयिक विषयमा जाउँ होइन। यहाँ उद्योगपति यत्रो करोडौँ रुपियाँ लगाएर चाहिँ उद्योग खोल्नु भएको छ। अहिले देशमा भन्न चाहिँ अघोषित भन्छन् तर घोषितै जस्तो हो, यो एउटा नाकाबन्दी छ। यसले यहाँको जस्तो उद्योगमा कस्तो प्रभाव पारेको छ र समग्र देशलाई यसले पर्ने प्रभावलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? हस्, धन्यवाद। एकदम समसामयिक विषय यहाँले उठाउनु भएको छ। हामी उद्योगपति चाहिँ होइनौँ, हुन बन्न सकेका छैनौँ। त्यो चाहिँ भाषा अलिक फरक खालको छ, यहाँले बुझिहाल्नु हो होइन। मलाई चाहिँ एउटा उद्योगको म एउटा सर्भेन्टको रूपमा व्याख्या गर्न चाहन्छु, किन म बिहानदेखि बेलुकासम्म यसैभित्र रुमल्लिरहेको हुन्छु। उद्योगपति साँच्चै हुने भने रिमोट कन्ट्रोलबाट उद्योग चलाएकालाई मात्रै उद्योगपतिमा लानुपर्छ होला। हामी जस्ता त सिकारु भन्नुपर्छ, देशलाई केही दिउँ भन्ने भावना बोकेर हिँडेका मान्छे ठान्नुपर्छ भन्ने ठान्छु। म जस्ता धेरै उद्योगीहरू हुन्छ, साना साना उद्योगहरू, घरेलु उद्योग के चलाएर बस्नु भएको छ। उहाँहरूलाई हामीहरूले चाहिँ एकदमै इन्करेज, यो ढङ्गबाट इन्करेज गर्यो भने मात्रै उहाँहरू ठाउँमा आउनुहुन्छ। त्यसैले त्यो पाटोबाट हामी अगाडि बढ्नुपर्छ। तर समस्या कहाँनिर भने अहिले यहाँले उठाउनुभयो अघोषित रूपमा होइन, घोषित रूपमै नाकाबन्दी हो। लेख्नै पर्दैन सबै कुराहरू होइन, सबै कुरा लेख्नु पर्दैन, सबै कुरा देखिनै पर्दैन। मेरो आँखाले देख्नुपर्छ भन्ने छैन। कुनै चिज छामेर थाहा पाइन्छ, कुनै चिज सुँगेर थाहा पाइन्छ, कुनै चिज अनुभव गरेर थाहा पाइन्छ, कुनै चिज अर्काले भनेर थाहा पाइन्छ। थाहा पाउने प्रक्रिया पद्धतिहरू बहुत धेरै हुन्छ। यी धेरै पद्धतिहरूमध्ये एउटा पद्धति के हो भने नाकाबन्दी। नाकाबन्दी जसलाई घोषित वा अघोषित रूपले अगाडि बढाउने प्रयत्न भारतले गर्यो। त्यसमा हामी नेपालीहरू पनि दोषी छौँ, किनभने हाम्रो पनि भूमिका छ त्यहाँ। हामीहरू भित्रै, नेपालभित्रै बस्ने, नेपाललाई माया गर्छौँ भन्ने, नेपालको मायाप्रति अत्यन्तै चासो छ भन्ने, यो देशभन्दा अर्को देश मेरो हुँदै नसक्दैन भन्ने मान्छेहरू पनि कतै अर्काको लहैमा लागेर सपोर्ट त गरिरहेका छैनौँ भन्ने खालका स्थितिहरू पनि यहाँभित्र छन्। यसले साँच्चै भन्नुहुन्छ भने नेपालको औद्योगिक विकासको अवस्था अब 50 वर्ष पछाडि धकेल्यो। प्रष्ट कुरा, हामी अलिकति लगानी थपेर यसलाई अलिक अटोमेटिक बनाउने कि भनेर तयारी गर्दैथ्यौँ। ब्याङ्कबाट मैले लोन सेङ्सन गराएको छु तर मैले पुँजी निकाल्न सकेको छैन। कारण के हो? उद्योगको अवस्था के छ मलाई थाहा छैन, भोलि के हुन्छ थाहा छैन, कहाँ गएर बन्द हुन्छ थाहा छैन। यहाँबाट आज सामान लोड गर्यो, उत्पादन गर्यो, सामान ठाउँमा पुग्छ कि पुग्दैन टुङ्गो छैन, बाटामै ध्वस्त हुने हो कि त्यो पनि टुङ्गो छैन। उत्पादन गर्नलाई कच्चा पदार्थ चाहियो, ठाउँबाट हिँड्दाखेरि आइपुग्छ कि आइपुग्दैन थाहा छैन हेर्नुहोस् है। त्यसैले समग्र रूपमा भन्ने हो भने कच्चा पदार्थको उपलब्धता गाह्रो भयो, ढुवानी भाडा अत्यन्त धेरै भयो इन्धनको अभावको कारणले, जसले गर्दाखेरि कच्चा पदार्थको मूल्य बढ्यो, बजारमा जाने वस्तुको मूल्य बढेको छ, उपभोक्ता अत्यन्त ठुलो मारमा परेका छन्। तेस्रो कुरा, औद्योगिक क्रान्तिको निम्ति जो टेवा अब सरकारले समृद्धिको बाटो लिन सक्नु पर्थ्यो, अर्थतन्त्रको विकासको बाटो लिन सक्नु पर्थ्यो, त्यसमा ठुलै प्रहार भएको छ। यसले के देखिन्छ भन्नुहुन्छ भने स्वदेशी पुँजी निष्क्रिय रहने, विदेशी पुँजीबाट उत्पादित वस्तुहरूले बजार कब्जा गर्ने विस्थापित गर्ने स्थिति सृजना भइसकेको छ। त्यसैले अहिले उद्योगीहरू, उद्योग व्यवसायमा लागेका मान्छेहरू अत्यन्त चिन्तित अवस्थामा हामीले पाएका छौँ। त्यो चिन्ताभित्र हामी पनि निरज, हामी लगभग आइसकेका छौँ। अन्त्यमा हाम्रो एरिना टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकहरूलाई यहाँ के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै मैले आग्रह गर्न चाहन्छु। यो विराट हेल्थ फुड प्रोडक्ट्स प्रणाली करिब 12-13 वर्षदेखि यहाँहरूको सेवामा हाजिर छ। आज एरिना टेलिभिजनबाट हामी यो उद्योगबाट उत्पादित वस्तुहरूलाई यहाँहरूको माझमा एकपल्ट परिचय गर्ने अवसर प्राप्त गरेका छौँ। मैले यहाँहरूले यो उत्पादनको प्रयोग गरेर हामीलाई सुझाव दिनुहोला। त्यो परिस्थितिबाट उद्योग अहिले तपाईँहरूको माझमा आइपुगेको अवस्था छ। हामीले उत्पादन गरेका चिजहरू हामी सकेसम्म जनताको स्वास्थ्यमा कुनै किसिमको प्रभाव नपरोस्, असर नगरोस् भन्ने ढङ्गबाट उत्पादन गरिरहेका हुन्छौँ। हामी खाद्य विशेषज्ञहरू नै यसमा लागेको हुनाले हामीले हरेक चिजहरूलाई क्यालकुलेटेड गरेको हुन्छ, हरेक चिजहरूलाई न्युट्रिसनल्ली, हाइजेनिकल्ली यसलाई उत्पादन गर्ने प्रयत्न गरिरहेका हुन्छौँ। कहीँ कतै हाम्रा पनि कमी कमजोरीहरू हुन सक्छन्।
यहाँले समग्र टेलिभिजनबाट यसलाई अवलोकन गरेर हामीलाई फिडब्याक दिनुहोस्। यहाँको फिडब्याकलाई हामी सधैँभरि सकारात्मक ढङ्गले लिनेछौँ र हामी हाम्रो प्रगतिको निम्ति यहाँको सेवाको निम्ति सधैँ हाजिर हुनेछौँ। यही नै मेरो यहाँहरूसँग हार्दिक आग्रह र अपिल छ। हस् निरोला सर, यहाँले हामीलाई समय दिनु, यहाँलाई धन्यवाद। हस्, धन्यवाद सर। कार्यक्रम उद्योगको निर्धारित समय समाप्त भइसकेको छ र हामीलाई यातायातमा सहयोग गर्ने भाइ पदम र त्यसै गरी क्यामेरामा भाइ कुशल सहित म कार्यक्रम सञ्चालक रुद्रराज शर्मा यहाँबाट बिदा चाहन्छु। यो कार्यक्रम हरेक हप्ता बिहिबार बेलुका 7 देखि 8 र शुक्रबार पुनः प्रसारण 11 बजेदेखि 12 बजेसम्म यहाँले एरिना टेलिभिजनमा हेर्न सक्नुहुन्छ। यहाँको सुझाव सल्लाह र प्रतिक्रिया अनुसार कार्यक्रमलाई हामी विकास गर्दै जाने प्रण गर्दै आजलाई भने बिदा माग्दछु। एरिना टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Arena Television, media for youth.